हेलो नमस्ते साथीहरु, म सोम राई। तपाईलाई स्वागत छ यस हाम्रो च्यानल चाम्लिङ साइकलमा। आज चाहिँ मैले चाहिँ ओबलेको 5-in-1 सनग्लासेस चाहिँ रिभ्यू अनबक्सिङ गर्न गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि जो व्यक्ति यस भिडियोमा यस च्यानलमा नयाँ हुन्छ कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा आएको बेललाई पनि दबाइदिनु होला भन्दै आजको यस भिडियोतर्फ लागौँ है त। खोलौँ है त। टेन टेन टेट ल त है। अब यसलाई यसरी ल है। अब सर्वप्रथम त यसको यो भित्र पनि यहाँ चाहिँ फर्म राखेर एकदम यसलाई स्क्रैच नहोस् भनेर फर्ममा राखेर मजाले गतिलो सहित यसलाई चाहिँ राखेको छ र साइडमा फर्म दिएको छ। पहिला सुरु चाहिँ अब हामीलाई चाहिँ यसलाई बाहिर झिकेर राखौँ के छ यसमा। यो चाहिँ तपाईको सनग्लासलाई चाहिँ साइडमा अड्काउने है, यो क्यारी गर्ने काट्यो भने नोड्यो भने त्यसको लागि एउटा डोरी दिएको छ, यहाँ राखौँ। अनि त्यसपछि यो दिएको छ, यो चाहिँ एउटा टावल, यो चाहिँ एउटा कस्तो भने टाल हो। यसले चाहिँ तपाईलाई चाहिँ सनग्लास तपाईको फोहोर हुँदा सफा गर्ने र यो यसैभित्र तपाईको सनग्लासलाई तपाईले क्यारी गर्न सक्ने खालको यो चाहिँ पुस्ने टालो भयो। यो चाहिँ हैन, यो टालो भयो। यसलाई खोलेर देखाउँ राम्रोसँग यसरी है। यो चाहिँ तपाईको पुस्ने यो चाहिँ टालो भयो। हेर्नुस्, ए बाहिर यो फर्म जस्तै एउटा पुस्नको लागि यताबाट हैन, तपाईको यताबाट पुस्नु पर्छ चाहिँ अझै सफ्ट छ। यो चाहिँ यसको लागि भयो, चस्मा पुस्नको लागि। ठिकै छ, यसलाई अहिले साइडमा राखौँ। र यो चाहिँ तपाईको तपाई कतै हिँड्नुहुन्छ भने एउटा मात्रै लेन्स लिएर हिँड्नु भएको छ, एउटा मात्रै चस्मा यतिकै लगाएर हिँड्नु भएको छ भने यसलाई चाहिँ तपाईले चाहिँ यसरी बन्द गरेर यसलाई चाहिँ फोल्ड गर्न, यसलाई सेफ्टीको लागि एउटा झोला हैन, चस्माको लागि एउटा झोला यो पनि दिएको छ। हेर्नुस्, यसमा पनि उनीहरुको ट्याग, उनीहरुको लोगो सहित छ। हेरौँ ल, यसलाई पनि साइडमा राखौँ। र यो प्लास्टिक भइहाल्यो। र सुरुमै एउटा मर्को टाइपको यो ओरेन्ज कलर हैन, अलिअलि ब्राउन रेड टाइपको दिएको छ सनग्लास। सुरुमा 1 सेट यहाँ दिएको छ भने 4 सेट चाहिँ बाहिरै छ। यो चाहिँ हेर्नुस्, ओप्लेको सनग्लास हो यो। यो चाहिँ फ्रेम साइडमा एउटा दिएको छ, यो चाहिँ मर्को टाइपमा। हेर्नुस्, भित्र यसको डिजाइन यस्तो छ। फ्रेम पनि एउटा सपोर्ट फ्रेम दिएको छ। यो चाहिँ बाफ नजमोस् भनेर यो पनि तपाईँको ग्यापको लागि पनि यहाँ दिएको छ। र यस्तो छ। हेर्नुस्, यसलाई पनि अहिले यहीँ राखौँ साइडमा। प्लास्टिक भइहाल्यो यो। र यो चाहिँ तपाईको यो चाहिँ कस्तो भने त्यो जुन ह्यान्डल हुन्छ कानमा बस्ने, त्यसलाई झिकेर यसको प्रयोग गर्ने है। यो पनि एउटा दिएको छ, अलिकति स्टेबल होस् भनेर, नहल्ने तरिकाले स्पोर्ट टाइपको हैन। यो पनि दिएको छ। यसलाई साइडमा राखौँ। र सुरुमा चाहिँ मसँग यो चाहिँ व्हाइटमा छ, व्हाइटमा छ यो ग्लास। हेर्नुस् है, व्हाइटमा छ पोलराइज। यो चाहिँ UV 40 UV 400 100% प्रोटेक्सन यही ल्याएको छ। तपाईँ हेर्नुस् है। यो चाहिँ व्हाइटमा छ, यो चाहिँ सादा। एउटा यो छ भने एउटा यो छ, प्लास्टिक यता राखेँ मैले। र अर्को छ तपाईको ब्ल्याकमा है। अलिकति धेरै सन्नी भयो भने, अलिकति घाममा युज गर्छ भने यो पनि तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो छ तपाईको पोलराइजको है, पोलराइजको छ, पोलराइजको छ। र यसलाई पनि साइडमा राखौँ। र त्योभन्दा अगाडि यहाँ एउटा दुईटा पोलराइज टेस्टर भन्छ, यहाँ हेर्नुस् यहाँ है। यसले चाहिँ के देखाउँछ भन्दाखेरि सी द डिफरेन्ट विथ द पोलराइज सनग्लासेस भनेको छ है। यहाँ चाहिँ तपाईको यसले चाहिँ के देखाउँछ भन्दा तपाईको यो भित्र चाहिँ माछा छ, तर यहाँ माछा व्हेल को जम्पिङ पक्कै पनि छ, किनभने मैले पहिले अलरेडी युज गरेको छु। त्यसमा चाहिँ यो छ भने यो चाहिँ पोलराइज चस्माले देखिनेछ। टेस्ट गर्न लागि र पक्कै पनि म टेस्ट गर्दैछु यसरी है। पक्कै पनि मान्छे फिसिङ गर्दै रहेछ यहाँ चाहिँ।
हेर्नुस् देख्न सक्नु यहाँ तपाईँले देख्नु भएको छैन क्लियर तर यदि यो चस्मा यो सनग्लास चाहिँ लिनु भने तपाईँले पक्कै देख्नुहुन्छ यसलाई पनि साइडमा राखौँ स्टिक यसलाई साइडमा राखौँ र अर्को यो चाहिँ हल्का हल्का अलिकति नाइट हुनु खोज्दाखेरि लाउँदा मिल्छ यसलाई चाहिँ अलिकति लाइट ब्लू टाइपमा छ यो चाहिँ है यो पनि युभी 400 प्रोटेक्सनमा छ सरी यसमा छ यो पनि है यो चाहिँ यसरी एउटा दुईटा तीनटा चारवटा सनग्लास भयो यो फ्रेममा आएको सहित यो प्लास्टिकको लाइनले यता राख्दिउँ र लास्टमा छ यो चाहिँ हाम्रो नाइट भिजन है तपाईँले चाहिँ नाइटमा पनि राइड गर्दाखेरि यो सनग्लासलाई प्रयोग गर्न सक्नुहुन्छ यो लेन्स राखेर यसको पनि 100% युभी 400 नै छ हेर्नुहोस् है यसको पनि है ल यो 5वटा लेन्स भयो भने यो बक्स भयो यो बक्समा हेर्नुहोस् तपाईँको लेन्स राख्ने यहाँ एउटा सरी यसमा क्याटलग पनि रहेछ हेर्नुहोस् है यो क्याटलग जस्तो टाइपको के हो यो पुरै चाइनिजमा छ हुन्छ एभ्रिथिङ मेड इन चाइना हो यो साइडमा राख्नु यसलाई पनि र यो बक्सलाई हेर्नुहोस् तपाईँको कति मजाले यिनीहरूले चाहिँ एकदम कम्फर्टेबल एउटा स्क्रैच कम हुने तरिकाले फर्महरू राखेर मजाले यसको चाहिँ बिल्डअप गरेको छ यो चाहिँ एउटा क्वालिटी राम्रो क्वालिटीको छ र यो बक्सलाई पनि साइडमा राखेर अब यो सनग्लासलाई कसरी चेन्ज गर्ने भन्ने म तपाईँलाई सिकाउन गइरहेको छु ल ल सर्वप्रथम त फ्रेममै यो एउटा चाहिँ मर्कट टाइपको ओरेन्ज लाइट ब्लू हैन लाइट ब्राउन अलिकति रेड टाइपको यो चाहिँ आएको छ यसमा चाहिँ भने अब यसलाई कसरी चेन्ज गर्ने भन्दा सुरुमा चाहिँ यसलाई साइडमा हामी यहाँ क्लिक गर्ने है यहाँ समात्नुपर्छ यसलाई अनि यहाँबाट यहाँ यसरी तान्नुपर्छ है हेर्नुहोस् है यसलाई यहाँसम्म चाहिँ तान्नुपर्छ यसरी तान्ने है साइडमा यो आयो र यताबाट पनि ओहो र यताबाट पनि यसलाई तान्नुपर्छ यसरी यसरी आयो हैन त्यसपछि यसलाई यहाँबाट यसरी खोल्ने यसरी हेर्नुहोस् यो पक्कै आउँछ देख्नु होला हैन म तपाईहरुको अगाडि एउटा लेन्स लाइन देखाउँछु म तपाईलाई यो भयो यो मैले यसलाई झिकेँ है र यसलाई पनि तपाईको झिक्न मिल्छ किनभने कहिलेकाहीँ चाहिँ यो कस्तो भने यसले चाहिँ तपाईको के गर्छ भन्दाखेरि तपाईले अर्को चस्मा लाउँदाखेरि अलि तपाईले यसमा चाहिँ तपाईको चाहिँ आँखाको तपाईको चाहिँ कन्सन्ट्रेट चाहिँ यहाँ गएको जस्तो फिल त्यसलाई यो चाहिँ साइन जस्तो देखिन्छ मैले चाहिँ यो झिकेर प्रयोग गरेको छु यसलाई यो फ्रेमलाई भित्रको फ्रेमलाई झिकेर प्रयोग गर्छु त्यो एज ए रुल छैन तपाईले चाहिँ अब यसलाई युज गरेर नि मैले युज गर्छु भने पाउँछ र यसलाई झिक्ने तरिका म तपाईँलाई देखाइदिन्छु यसलाई चाहिँ यहाँबाट पनि झिक्न सकिन्छ हामीलाई हेर्नुहोस् है यो भित्रपट्टि यसको लक सिस्टम छ यसलाई यसरी पुस गरिदियो भने यो आउँछ यहाँनिर है हेर्नुहोस् मैले झिकिसकेको छु है फेरि यसलाई चाहिँ यहाँ राख्दिउँ किनभने यो सबैको चोइसमा पर्दैन किनभने कोहीलाई मनपर्छ कोहीलाई मन पर्दैन यसलाई यहीँभित्र राखिदिन्छु म अहिले यसको यो पनि साह्रै ग्रिप टाइपको र एकदम सफ्टमा छ यो जुन यो तपाईँको हाम्रो नाकमा बस्छ यो भाग र मैले चाहिँ यसलाई चाहिँ ब्ल्याक लाएर चाहिँ प्रयोग गर्छु किनभने मोस्टली कमन हो ब्ल्याक भनेको हैन सुरुमा मैले चाहिँ यसलाई चाहिँ यो भागमा हैन यसलाई यो भागमा चाहिँ छिराउनु पर्छ सुरुमा यसलाई यहाँ छिराएर चाहिँ बल्ल साइडबाट छिराउनु सुरुमा जसरी हामीले खोलेको यो साइडबाट हुन्छ यसलाई सुरुमा अनि लास्टमा यहाँ झिक्यो भने यसलाई सुरुमा यहाँ हाल्ने अनि साइडमा बल्ल छिराउनु हेर्नुहोस् म तपाईहरुले देखाउँछु सुरुमा यहाँबाट यसरी छिराउनु हेर्नु है यो छिर्यो है यो छिरेको छ र अब साइडमा पनि यसरी यसलाई ढाकल दिनुपर्छ तलबाट यता पुस गर्नुपर्छ हेर्नुहोस् थोरै यहाँबाट साइडबाट पुस गर्ने है यो इजिली छिरेछ र अर्को पनि यसरी है यसरी छिर्यो हेर्नुहोस् यो भयो है यो छिराउने तरिका हेर्नुहोस् यसलाई यो भयो है यो ठिक छ र यसै गरी म फेरि तपाईलाई अरु पनि एउटा अझ एउटा लाएर म तपाईलाई देखाउँछु अनि बल्ल तपाईलाई प्र्याक्टिस पनि हुन्छ यसलाई साइडमा राखौं
र यो नाइट भिजन ग्लास छ, यसलाई म प्रयोग गर्दै आउँछु। सेम यसरी नै यसलाई चाहिँ सुरुमा चाहिँ यो तलपट्टि यसमा प्रेस गरेर पहिला छिराउनु तलपट्टिको भागमा यसरी हैन, त्यसपछि यसलाई साइडमा जसरी हामीले सुरु गरेको त्यसरी यसरी साइडमा यसरी छिराउने र यसलाई यसरी। ल हेर्नुहोस् यो पनि भयो है, हेर्नुहोस् ल ठिक छ हैन, ल ठिक छ। यो थियो मैले तपाईँहरूलाई यसरी प्रयोग गरेर तपाईँलाई मैले यसरी एडजस्टमेन्ट गरेर पनि देखाएँ। यो चाहिँ हाम्रो सनग्लासको थियो भने यसको अब फाइनलमा यो चाहिँ मेड इन भनेको तपाईँको चाइनिज नै हो होइन, अब सबै कुरा तपाईँको चाइनामै बन्छ। र यो चाहिँ तपाईँहरूलाई यदि यो बाई गर्नु इच्छुक हुनुहुन्छ भने यो चाहिँ चाम्लिङ साइकलमा एभाइलेबल छ र यसको प्राइस चाहिँ हामीले चाहिँ 2650 रुपिस राखेको छौँ है, 2650 रुपिस राखेको छौँ। यसमा तपाईँहरूलाई चाहिँ नेगोसिएट हुन्छ तपाईँहरूलाई होइन, अलिअलि तपाईँलाई यसमा चाहिँ डिस्काउन्ट गर्न सकिन्छ, घटाउन सकिन्छ। र तपाईँलाई मन पऱ्यो भने पक्कै पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ चाम्लिङ साइकलमा आएर बाई गर्न सक्नुहुन्छ है, खरिद गर्न सक्नुहुन्छ। ल साथीहरू, यस भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।